राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा संसदको 11औं अधिवेशनको आज राति 12 बजेदेखि अन्त्य गरेकी छन्। कान्तिपुर समाचारमा आज बाढी, पहिरो र डुबानले सुदूरपश्चिममा विपत्ति। संसदको महाअभियोग सिफारिस समितिले किन जुटाउन सकेन सहमतिको प्रतिवेदन। शनिबार स्वास्थ्य सल्लाहमा औषधिको प्रयोग कसरी गर्ने चिकित्सकको सुझाव। अनि भारतबाट इन्धनको मूल्य घटेर आए पनि कम गर्न नेपाल आयल निगमको आनाकानी। अन्तर्राष्ट्रियमा रुस युक्रेन युद्धका नयाँ बासिटा र खेलकुदमा म्यानचेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभाको अन्तिम बैठकमा शीर्ष नेताबीच आरोप प्रत्यारोप र घोषपेच। कार्यकाल कमजोर रहेको सांसदहरूकै समीक्षा। महिला सहभागिता प्रत्यक्षमै 50% पुर्याउन माग। अविरल वर्षाका कारण सुदूरपश्चिममा बाढी र पहिरो। अछाममा 17 को मृत्यु, 6 बेपत्ता। बर्दिया, कैलाली र कञ्चनपुरमा 1300 घर डुबानमा। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगमा संसदीय समितिले सहमतिको प्रतिवेदन बनाउन सकेन। एमाले राख्यो फरक मत। दशैंका लागि अग्रिम टिकट काट्नेको बस पार्कमा भिड। सुपथ मूल्य पसल पनि सुरु। नियामक निकाय वाणिज्य विभागको बजार अनुगमन भने फितलो। र महिला साफको पहिलो उपाधिको पर्खाइमा नेपाल। सेमिफाइनलमा भारत विरुद्ध ऐतिहासिक जित निकालेको टिमको मनोबल उच्च। बङ्गलादेशलाई हराउनेमा खेलाडी विश्वस्त। अविरल वर्षापछि अछामका विभिन्न स्थानमा गएको पहिरोमा मृत्यु हुनेको संख्या 17 पुगेको छ। 6 जना अझै बेपत्ता छन्। कमल बजार नगरपालिका, ढकारी र तुर्माखाद गाउँपालिकामा पहिरोमा 17 जनाको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। पहिरोमा 20 जना घाइते भएका छन्। कमल बजारको ठाँटी खादमा पहिरोले चाउरे दमाईको घर पुरिँदा एकै परिवारका 5 सहित 7 जनाको मृत्यु भएको छ। त्यस्तै तुर्माखाद गाउँपालिकामा 4 जना, कमल बजारमा 5 जना र ढकारी गाउँपालिकामा 1 जनाको मृत्यु भएको छ। ढकालरी गाउँपालिकामा पनि एक घर पुरिँदा 1 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। त्यस्तै तुर्माखद गाउँपालिकामा गएको पहिरोमा 5 जना बेपत्ता भएका छन्। गम्भीर घाइते 3 जनाको हेलिकप्टरबाट उद्धार गरी सुर्खेत लगिएको छ। भौगोलिक विकटताका कारण उद्धारमा कठिनाई भइरहेको प्रशासनले जनाएको छ। पहिरोमा परि मृत्यु भएका सबैको पहिचान खुलेको प्रहरीले जनाएको छ। यस्तै 2 दिनदेखिको पानीले सुदूरपश्चिमको जनजीवन प्रभावित बनाएको छ। बाढीले कञ्चनपुर र कैलालीका 600 घर डुबानमा परेका छन्। कञ्चनपुरका शुक्लाफाटा, लालझाडी, बेलौरी, पुनर्वास र कृष्णपुरका बस्ती डुबानमा परेका हुन्। वर्षाले धान, उखु, तरकारी, फलफुल र तेलहन तथा दलहन बालीमा क्षति पुर्याएको छ। यस्तै बर्दियाको राजापुर नगरपालिकाका 659 घर डुबानमा परेका छन् भने ठाकुरद्वार नगरपालिकाका 35 घर डुबानमा परेका छन्। डुबान क्षेत्रका प्रभावितलाई विद्यालय र सामुदायिक भवन लगायत सुरक्षित स्थानमा सारिएको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद वास्तोलाले जानकारी दिए। ठाकुरद्वार र ओराली बजार सडक खण्डको अमरपुर स्थित ओराली खोलामा सडक बगाएपछि यातायात ठप्प बनेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने गरी प्रतिवेदन तयार पार्ने विषयमा संसदको महाअभियोग सिफारिस समितिमा विवाद भएको छ। सत्ता पक्षका सांसदहरूले अहिलेसम्म लिएको बयानका आधारमा प्रतिवेदन बनाएर सिफारिस गर्नुपर्ने धारणा राखे। तर नेकपा एमालेका सांसदहरू प्रमाण नपुग्ने भन्दै बचाउमा उभिएका छन्। समितिको बैठक सिंहदरबारमा जारी छ। यसै विषयमा थप जानकारी दिन सिंहदरबारबाट सहकर्मी बाबुराम तिमलसेना प्रत्यक्ष सम्पर्कमा छन्। बाबुरामजी, महाअभियोग सिफारिस समितिले किन सहमतिको प्रतिवेदन तयार पार्न सकेन? विवाद केमा हो खास? श्रद्धाजी, महाअभियोग सिफारिस समितिले प्रतिवेदनको काम अझै पनि सकाउन सकेको छैन, किनभने फरक राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने सदस्यहरूको फरक मत रहँदाखेरि यो विषय टुङ्गो लाग्न नसकेको। जस्तो कि नेकपा एमालेका सांसदहरू जो महाअभियोग सिफारिस समितिका सदस्य रहनुभएको छ, उहाँले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई केही खुकुलो प्रस्तावसहित अगाडि बढ्नुपर्छ र यो महाअभियोगको प्रस्ताव अगाडि बढाउने अथवा अर्को संसदमा लैजाने नलैजाने भन्ने
विषयमा पनि उहाँहरूको फरक मत रहेको छ। उहाँहरूले अर्को संसदले यसलाई क्यारी गर्न अथवा यसलाई चाहिँ वहन गर्न सक्दैन भनेर आफ्ना कुरा राखिरहँदा सत्तापक्षीय सांसदहरूले पनि यो एउटा मुद्दा भएका विषयलाई यसलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू उहाँको छ। यस हिसाबले विभिन्न बुदामा चाहिँ एमालेका सांसदहरूको आपत्ति रहेको छ। यही विवादका बीच यो प्रतिवेदनको टुङ्गो लाग्न सकेको छैन। अझै पनि सहमतिको प्रयास चाहिँ जारी छ, तर सहमति हुने प्रयास भए पनि सहमति हुन्छ अथवा सबै एकमत हुन्छन् भन्ने विषयमा चाहिँ अहिले भन्न सकिने अवस्था छैन। सत्तापक्ष र एमालेका सांसदहरू बीच मत विभाजन हुँदा अन्तिममा यो बहुमतीय प्रणालीबाट टुङ्गिन सक्ने सम्भावना बढेको छ। श्रद्धाजी, बाबुरामजी, सहमति नभए प्रतिवेदन बुझाउने प्रक्रिया चाहिँ के हुन्छ? सकभर समितिमा सहमतिको लागि प्रयास गरिनेछ। यदि यो सहमति जुट्न सकेन भने बहुमतीय प्रक्रियाबाट प्रतिवेदनलाई टुङ्गो लगाइनेछ। यो समितिले आज नै यसलाई सहमतीय विधिबाट अगाडि बढाउन सके सहमतिको माध्यमद्वारा र सहमति हुन नसके बहुमतीय प्रक्रिया अवलम्बन गरेर भए पनि यसको टुङ्गो आजै नै लगाउनेछ। किनभने सभामुख अग्निप्रसाद सापकोटा यही प्रतिवेदन बुझ्नको लागि अहिले पनि आफ्नो कार्यकक्षमा पर्खेर बसेको अवस्था छ। दिनैभरि प्रयत्न गरे पनि सहमति जुट्ने प्रयास न्यून रहेको हामीले बुझेका छौँ। खास गरी एमालेले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको आंशिक रूपले पक्ष लिइसकेपछि के कस्ता बुदाहरू अगाडि बढाउने भन्ने विषयमा विवाद रहेको छ। जस्तो केही बुदाहरू म यहाँ प्रस्ट्याउन चाहन्छु। राजनीतिक दलका नेताहरूलाई अथवा सरकार सम्बद्ध व्यक्तिहरूलाई भेटेर मैले 5 जना न्यायाधीशहरू जो संवैधानिक इजलासमा हुनुहुन्थ्यो प्रतिनिधि सभा विघटनको बेला, ती न्यायाधीशहरूलाई मैले महाअभियोग लगाउन भनेको हुँ भन्ने विषयलाई चाहिँ आधार लिएको विषयलाई लिएर सत्तापक्ष र विपक्षी दलहरू बीच मुख्य रूपमा मत विभाजन रहेको छ। श्रद्धाजी, अन्ततः मैले के भने यसलाई बहुमतीय प्रक्रियाद्वारा नै अगाडि बढाउन समितिका सांसदहरू अगाडि बढेको देखिन्छ। हस् बाबुरामजी, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता बाबुराम तिमन सिंहदरबारबाट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई महाअभियोग लगाउने गरी प्रतिवेदन तयार पार्ने विषयमा विवाद भइरहेको छ, यसै विषयमा जानकारी दिँदै प्रतिनिधि सभाको 5 वर्षे कार्यकालको अन्तिम प्रतिनिधि सभा बैठकमा पनि प्रमुख दलका शीर्ष नेताहरू आरोप प्रत्यारोप र घोषपेचमै रमाए। उनीहरूले एकले अर्कालाई आगामी मङ्सिर 4 गते हुने निर्वाचनले सबक सिकाउने चेतावनी दिएर प्रतिनिधि सभाको अन्तिम बैठकबाट बिदा भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकारले संविधान अनुसार मुलुक चल्ने वातावरण नभएको दाबी गरे। उनले प्रमुख प्रतिपक्षी नेकपा एमालेले गरेको विघटनको प्रयास र सदनमा गरेको अवरोधलाई व्यङ्ग्य गर्दै अदालतको परमादेशले सँगै काम गर्ने अवसर मिलेको टिप्पणी गरे। जहाँ उहाँहरू हामीसँगै काम गर्न पाइरहेका छौँ, त्यस कारण यो परमादेश भएको भए उहाँहरू हामी सँगै बसेर काम गर्न पाउँथ्यौँ। धेरै ठुल्ठुला हामीहरू चाहिँ विधेयकहरू पास गर्न सक्दैनथ्यौँ। त्यसै कारण चाहिँ यो मैले भनेपछि परमादेशले चाहिँ नि हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ नि न्यायालयले पनि न्याय गरेको मैले महसुस गरेको छु। 2 पटक प्रतिनिधि सभा विघटन गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तिम बैठकमा पनि आफ्नो कदमको बचाउ गर्दै परमादेशको सरकार भनेर देउवालाई कटाक्ष गर्न छाडेनन्। राजनीतिक स्वार्थका कारणले एउटा गठबन्धन बनिसक्यो, त्यसले थितिविधि सबै मिचेर परमादेशबाट एउटा सरकार ल्याइसक्यो, त्यतापट्टि छोडिदिउँ। ओलीपछि बोलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्रको विवादका कारण प्रतिनिधि सभा भङ्ग गरेको भन्दै ओलीको कडा आलोचना गरे। जे भए पनि हामी अब एउटा नयाँ निर्वाचनतिर अगाडि बढिसकेका छौँ, नयाँ सदनलाई स्वागत गर्ने प्रक्रियातिर अगाडि बढिसकेका छौँ र हामी त्यो प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गरेर नयाँ सदनमा हामी अघि प्रतिपक्षी दलको नेताले भने जस्तै सबै भेट हुन्छौँ कि हुँदैनौँ, तर सदन त कन्टिन्यू भइरहेको छ। लोकतन्त्र चाहिँ अब कसैले
हराएर लोकतन्त्र हार्ने छैन, नेपाली जनता हार्ने छैन। आगामी निर्वाचनमा एकले अर्कोलाई देखाइदिने सम्मको घोषपेच ओली र दाहालको थियो। संविधानको व्याख्या कसरी गर्ने? संविधानको व्याख्या त सर्वोच्च अदालत हो नि। सर्वोच्च अदालतले यो असंवैधानिक हो भनेर एकपटक होइन, दुवै पटक भनिसक्यो। तैपनि अब दिमाग खुल्दैन भने दिमाग केले खुल्छ? आउने चुनावले। न्याय प्रणालीका सम्बन्धमा, समावेशिताका सम्बन्धमा लगायतका विषयहरू संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने थियो, तर त्यसो हुन सकेन। यो दुर्भाग्यको कुरा हो। आफू ठिक र अरू बेठिक भन्ने पुरानै प्रवृत्तिलाई दोहोऱ्याएका शीर्ष नेताहरूले संसदको यो कार्यकालमा अब प्रतिनिधि सभामा भने देखिने छैनन्। अन्य संवैधानिक आयोग सबै यसैबाट निश्चित हुन्छन् र तिनीहरू सबैलाई नियन्त्रण गर्ने, निगरानी गर्ने यो थलो हुनु पर्थ्यो। तर गत 5 वर्षमा हामीले त्यो गर्न सक्यौँ कि सकेनौँ? अर्को चुनावमा कति उठ्छन् र कसले कति जित्छन् त्यो मङ्सिर 4 को जनमतले देखाउनेछ। संसदको कार्यकालबारे विवाद भए पनि यो अवधिमा अब प्रतिनिधि सभाको बैठक बस्ने छैन। अहिलेको प्रतिनिधि सभाको अन्तिम बैठकमा सहभागी सांसदहरूले नै यो 5 वर्षमा जनअपेक्षा र कानुनका थोरै मात्रै काम हुन सकेको स्वीकार्छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनपछिको संसदलाई प्रभावकारी बनाउन भने थप काम गर्नुपर्ने सांसदहरूको सुझाव छ। 2074 सालको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिले ध्यानपूर्वक काम गरेको भए अत्यावश्यक कानुन प्रतिनिधि सभाले सबैजसो बनाउँथ्यो। तर प्रक्रियामा रहेका 100 विधेयक पनि पारित भएनन्। बरु 49 वटा अध्यादेश ल्याइयो। संघीयता कार्यान्वयनसँग जोडिएका हुन् वा निजामती कर्मचारी विधेयक समेत अलपत्रै छाडियो। संघीयता कार्यान्वयनसँग जोडिएका विधेयकहरू चाहिँ थिए। अब ती विधेयकहरू पनि उल्लेखनीय रूपले पारित हुन सकेन। संघीयता कार्यान्वयनसँग जोडिएका विधेयकहरू, कानुनहरू धेरै बनाउनु पर्ने थियो। अब पटक पटक कोरोना आयो, संसद ढिलो भयो। जे काम सांसदहरूलाई गर्नु थियो, विधेयक ऐनहरू निर्माण, त्यो गर्न पाएन। त्यसको लागि मलाई एकदमै दुःख छ। संसदले काम गर्न नसकेको प्रमुख प्रतिपक्षी दलका सांसदको पनि स्वीकारोक्ति छ। खास गरी आन्तरिक अनि त्यसै राजनीतिक खिचोडले गर्दा जति कामहरू जे गर्नुपर्ने त्यो भएको छैन, हुन सकेन। र यी विविध अनि प्रतिकूलताका बीचमा पनि हामीले देश हितका सन्दर्भमा, राष्ट्रिय हितका सन्दर्भमा, जनताका हितका सन्दर्भमा अनि हामी लागेका छौँ। सत्ता र शक्तिको स्वार्थमा सदनलाई प्रयोग गर्न खोज्दा प्रतिनिधि सभाका 5 वर्ष अस्थिर रहे। पाएको समयको पनि पुरा उपयोग भएन। 5 वर्ष जसरी हामीले उपयोग गर्न पाउने हो त्यो पाउन सकेनौँ। त्यो दुःखको कुरा हो। अब त्यो टाइमहरू पुरै पाएको भए सन्तोषजनक किसिमको कार्य गर्न सकिन्थ्यो होला, त्यो सकेन। तर पनि जति समय पाइयो त्यसलाई राम्रो तरिकाले सदुपयोग गर्ने गरी हामी अगाडि बढ्यौँ। अवरोधले गर्दाखेरि संसदले काम गर्न सकेन। केही कानुनहरूमा अहिले संशोधन परिवर्तन भइराखेको रहेछ। यस किसिमबाट हेर्ने हो भने धेरै सुखद अवस्था रहेन। आफ्नो कार्यकाल पुरा गरेर हामी निर्वाचनतर्फ जाँदैछौँ। समग्रमा हेर्ने हो भने यो विगतका कुराहरूलाई छोडेर अहिले यो बिचमा हाम्रो नयाँ सरकार आइसकेपछि संसद 9 महिना छोडेर प्रभावकारी ढङ्गले अगाडि बढेको छ। दलहरूले जे जस्ता प्रतिक्रिया दिए पनि प्रतिनिधि सभाको 5 वर्ष कार्यकाल उत्साहप्रद रहेन। आफ्नै कार्यकाल कहिलेसम्म भन्ने निश्चित गर्न पनि संसद असफल रह्यो। त्यसमा दलहरूबीच विवाद भयो। यो सिङ्गै निर्वाचनकै बारेमा पनि समस्या छ हेर्नुहोस्। जस्तो स्थानीय तहको निर्वाचन कतिखेर गर्ने, प्रदेशको कतिखेर गर्ने, केन्द्रको कतिखेर गर्ने भन्ने बारेमा संविधान बनाएको लगत्तै पछिदेखि विचार पुर्याउनु पर्थ्यो। 72 साल पछि पनि विचार पुगेन। संविधान जारी भएपछिको पहिलो कार्यकालमा सदनमा देखिएको गतिरोधबाट दलहरूले पाठ सिक्लान् कि व्यवस्थामाथि नै प्रश्न उठ्ने गरी सत्ता र शक्तिमै तछाड मछाड गर्लान्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन नजिकिरहेका बेला प्रत्यक्षतर्फको उम्मेदवारी पनि समावेशी हुनुपर्ने माग उठेको छ। राजनैतिक दलहरूले प्रत्यक्षतर्फ उम्मेदवारी दिँदा पुरुषलाई मात्र प्राथमिकता दिने गरेको गुनासो आइरहेका बेला महिला नेत्रीहरूले प्रत्यक्षतर्फ 50% उम्मेदवार महिलालाई बनाउनुपर्ने माग गरेका हुन्। निर्वाचनबाट विजयी भएपछि मात्रै नेतृत्वमा स्थापित हुन सकिने भएकाले दलहरूले 50% उम्मेदवार महिलालाई बनाउनुपर्ने माग उनीहरूको छ। अबको निर्वाचनमा हरेक दलले बढीभन्दा बढी महिलाहरूलाई उम्मेदवार बनाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र महिला नेतृत्वहरूले पनि आफ्नो निर्वाचन क्षेत्रको तयारी गरेर अगाडि बढेको जानकारी पनि प्राप्त भइरहेछ। 50 दिनु नभए 33% भयो नि उम्मेदवारी दिउँ, किनभने उम्मेदवारी दिएपछि त हामी पनि जितेर आउन सक्छौँ। हारे पनि हार होस्, तर एउटा ट्रेक त बस्छ नि कि महिलाहरूलाई पनि टिकट दिनुपर्छ, उम्मेदवारी हुनुपर्छ, के अरे प्रत्यक्षमा जितेर आउनुपर्छ भने चाहिँ एउटा ट्रेक बस्थ्यो। बट के भयो भने यहाँ कस्तो महिलाहरू जित्दैन, पुरुष हार्दैन, पुरुष पनि त हारेको छ होइन। लोकतन्त्र प्राप्तिपछिको अवधिमा संसदमा महिला उपस्थिति संख्यात्मक रूपमा बढे पनि नेतृत्व तहमा छैन। त्यसका लागि महिलालाई प्रत्यक्ष निर्वाचनमै उम्मेदवार बनाउनु पर्ने र त्यसो गर्दा खर्चमा समेत मितव्ययता आउने तर्क उनीहरूको छ। धेरै खर्च लाग्छ, एकदम धेरै करोडौँ चाहिँ नि गर्नुपर्छ भन्ने खालको जुन खालको हावा छ, जुन खालको परिस्थिति सृष्टि भएको छ त्यो विकृति हो। त्यो विकृतिलाई पनि हामीलाई चाहिँ प्रत्यक्ष रूपमा चुनावमा उठाइयो भने त्यो विकृति हल हुन्छ भन्ने छ हाम्रो दाबी छ। जो महिलाहरू लड्न खोजिरहनु भएको छ, चाहनु भएको छ, उहाँहरूलाई चाहिँ प्रत्यक्षको टिकट दिनुपर्छ। त्यसो भयो भने हाम्रो सङ्ख्या लडेर आउनेमा हामी हार्न पनि सक्छौँ, जित्न पनि सक्छौँ। तर टिकट दिने कुरामा पार्टीले कन्जुसाइ गर्न हुँदैन। प्रतिनिधि सभा र प्रदेशसभातर्फका समानुपातिक निर्वाचन प्रणाली महिलाका लागि छुट्याइएको भन्ने नेतृत्वको मनस्थिति परिवर्तन गर्नुपर्ने उनीहरूको भनाइ छ। अब जनताको आवाज प्रतिनिधि सभाको अन्तिम बैठकमा सहभागी सांसदलाई आज हामीले सोधेका छौँ, संसदको 5 वर्षीय कार्यकाललाई लिएर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? जनताको आवाज। मेरो लागि विश्वविद्यालय भएको मैले अनुभूति गरेको छु। त्यति धेरै सन्तुष्ट त छैन। जुन कामको लागि हामी आएका हौँ त्यो काम उद्देश्य अनुरूप पुरा भएन। धेरै कानुनहरू हामीले बनाउन सक्यौँ यो कार्यकालमा, त्यसमा पनि मलाई सन्तुष्टि नै लागेको छ। संवैधानिक व्यवस्थामै जुन प्रहार भयो त्यहाँदेखि यहाँसम्म ल्याउन कष्टकर रह्यो भन्ने लाग्छ। व्यक्तिगत रूपमा पूर्ण रूपमा सफल भएको र सन्तुष्टि लिएरै मैले चाहिँ जनताकै पक्षमा, देशकै पक्षमा हामीले थुप्रो कानुनहरू बनायौँ। अहिले राजनीतिक उतार चढावको बिचमा दुई चोटि पार्लियामेन्ट डिजल्भ हुनु पर्यो, फेरि पुनर्स्थापित हुनु पर्यो। आफू सन्तुष्ट छ कि छैन भन्ने कुरा, जनताको पक्षमा काम भयो कि भएन भन्ने कुरा नै मुख्य हो। त्यो नागरिकता टिआरसी लगायतका केही महत्त्वपूर्ण कानुनहरू जो हामीले नै बनाउनु पर्थ्यो त्यो पनि बनाउन सकिन, पार्न लाग्ने स्थिति बन्यो। यसको आधा कार्यकाल 3.5 वर्ष उपलब्धिमूलक रह्यो, बाँकी रहेको 1.5 वर्ष चाहिँ अलि यो अलि सङ्क्रमणमा कानुनहरू पनि धेरै बनेको छ। अब कामहरू त सबै सकेको छैन। स्थानीय निर्वाचन भइसक्यो, अब आम चुनाव हुँदैछ। यही विधि यही सिस्टममा बसेर यो कार्यान्वयनमा यसरी लिनु भने राम्रो पक्ष हो। जनताका काम गर्ने त्यति वातावरण बनेन, त्यसले गर्दा म खासै सन्तुष्ट छैन। उपलब्धि नै भएको छ, जस्तो नेपालको नक्सा चुटे नक्सा छ, धेरै काम भएको छ। जुन रूपमा हामीले प्रयोग गर्नुपर्ने हो त्यो रूपमा प्रयोग गर्न सकेको अवस्था चाहिँ छैन। जनताको हामीले बोली बोल्न भने त्यो सदनमा त्यो पनि बोल्न पाएनौँ। संविधानलाई कार्यान्वयन गर्ने सबै काम हुन सकेनन्। सबभन्दा बेसी कानुनहरू निर्माण गरेको कार्यकाल पनि यही कार्यकाल भयो। 4.5 वर्षको अवधिमा हामी 3 पटक सांसद भयौँ। खासै निराशा पनि छैन, राम्रै काम भएको छ। मिथिलामा साउनदेखि कार्तिक महिनासम्म चाडपर्वको ओइरो जस्तै लाग्छ। चाडपर्व हुने यी 4 महिनामा कुल देवताको पूजासहित 2 दर्जन बढी देवी देवताको विशेष पूजा गर्ने चलन छ। श्रद्धापूर्वक गरिने पूजापाठले आपसी भाइचारालाई कायम गर्दै सामाजिक सद्भाव समेत बढाउने गरेको छ। जितिया पर्वमा अहिले तराईका महिला रोमेका छन्। यो पर्वमा लिइने व्रतलाई महत्त्वपूर्ण र कठोर मानिन्छ। जितिया व्रत बस्नाले कुनै प्रकारको आपत विपद आइलाग्दा सन्तानको जीवन सुरक्षित रहने धार्मिक विश्वास छ। यो पर्व 3 दिनसम्म मनाउने चलन छ। छोराछोरीको लागि राम्रो होस्, दीर्घायु होस्, राम्रो जीवनमा पढाइ लेखाइ होस्, त्यसको लागि जितिया पर्व मनाइन्छ। लोग के पहिले रहले त मरुआ माछ खाइ छलैया,
कला संस्कृतिको धनी मानिएको मिथिला क्षेत्रमा अहिले चाडपर्वको रौनक छ। असार र साउनमा कृषि कर्ममा व्यस्त रहेका मिथिलावासीलाई भदौदेखि कार्तिकसम्म हुने विभिन्न चाडपर्वले आनन्दमय जीवन जिउन अवसर प्राप्त हुन्छ। पर्व त्योहार मनाएर किसान आफ्नो थकान मिटाउने विभिन्न किसिमको त्यसमा स्वादिष्ट प्रसाद खाना खाएर चाहिँ त्यसको चाहिँ आनन्द लिने। विश्वकर्मा, गणेश, कृष्ण, दुर्गा, इन्द्र लगायतका देवी देवताको माटोको मूर्ति बनाएर पूजा गर्ने चलन छ। महिना पञ्चमीदेखि सुरु भएको चाडपर्व देवोत्थान एकादशीपछि सम्पन्न हुन्छ। यो बीचमा मिथिलावासीले मधुश्रावणी, नागपञ्चमी, झुल्नोत्सव, रक्षाबन्धन, कुलदेवताको पूजा, कृष्णाष्टमी, चौरचन, गणेश पूजा, जितिया, विश्वकर्मा पूजा, दशैं, दीपावली, छठ र अक्षय नवमी मनाउँछन्। लगातारका चाडपर्व सकेपछि मिथिलावासी धान भित्र्याउन लाग्दछन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। स्वास्थ्यमा सामान्य समस्या देखिने बित्तिकै धेरैको बानी हुन्छ तत्काल आफू खुसी औषधि सेवन गर्ने। तपाईको पनि चिकित्सकसँग परामर्श नगरी औषधि सेवन गर्ने बानी छ भने आजैदेखि छाडिदिनुहोस्, किनकि निको हुनका लागि खाएको औषधिले उल्टै नकारात्मक असर गर्न सक्छ। आफू खुसी औषधि खाँदा स्वास्थ्यमा के कस्ता नकारात्मक असर पर्छन् अनि औषधिको प्रयोग कसरी गर्ने त महाराजगञ्ज चिकित्सा क्याम्पसका उपप्राध्यापक तथा क्लिनिकल फार्माकोलोजिस्ट डाक्टर प्रवीण प्रसादसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। हामीले कुनै पनि सानोतिनो समस्या भयो, जस्तै हामीलाई ज्वरो आयो, घाँटी दुख्यो, घुँडा दुख्यो अथवा तपाईको घाँटी अलिकति सास लिन गाह्रो भयो भने चाहिँ हामीले आफैले बिना चिकित्सकको सल्लाह बिना नै औषधि फार्मेसीमा गएर आफैले आफू खुसी किनेर खाने गरेको चाहिँ देखिएको छ। जसरी हामीले कुनै पनि हामीलाई रोग लागेको बेलामा चाहिँ हामी चिकित्सक सल्लाह बिना चाहिँ गएर आफैले औषधि किन्दाखेरि चाहिँ त्यो औषधिमा 2-3 थरी औषधि मिसिएको हुनसक्छ। त्यसले गर्दा चाहिँ हामीले खोजेको असरभन्दा पनि नराम्रो असरहरू जस्तै प्रेसर बढाउनेदेखि लिएर हजुरलाई रिङ्गटा लाग्ने, निन्द्रा लाउने, झुपझुप बनाउनेदेखि लिएर दीर्घकालीन असरहरू जस्तै हाम्रो किडनीदेखि लिएर तपाईँको लिभरदेखि लिएर त्यसमा पनि असर पार्न सक्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई के समस्या छ त्यो हामीले पत्ता लगाउन ढिलाइ हुनसक्छ। त्यो ढिलाइ भएको हुनाले चाहिँ हामी सल्लाह लिन, चिकित्सक सल्लाह लिन चाहिँ अस्पताल ढिलो जान सक्छौँ। त्यो ढिलो जाँदाखेरि चाहिँ त्यसले झन् त्यो समस्यालाई जुन हाम्रो सामान्य समस्या थियो त्यसलाई बल्झाएर झन् ठुलो समस्या चाहिँ निम्त्याउन सक्छ। हामीले सामान्यतया हेर्दाखेरि चाहिँ कारणहरू थुप्रै देखिएको छ, तर यहाँ भन्नै पर्दाखेरि चाहिँ एउटा चाहिँ मान्छेहरू अनभिज्ञ भएर हो, मान्छेहरूले थाहा नै छैन हामीले सल्लाह चाहिँ लिनुपर्छ, सल्लाह नलिकन खानु हुँदैन, त्यसले नराम्रो असर पनि गर्न सक्छ है भन्ने कुरा थाहा नभएर चाहिँ समस्या भएको हुनसक्छ। अर्को समस्या चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ मान्छेहरूले आफ्नो अनुभवको अनुसार चाहिँ साथीहरूलाई सल्लाह दिने। जस्तै मलाई 80 बिरामी हुँदाखेरि चाहिँ मैले यो औषधि खाएको थिएँ, मलाई सन्चो भयो, साथीलाई पनि त्यही नै भएको छ, ल तिमी पनि यही नै खाऊ भनेर सल्लाह दिने र औषधि चाहिँ दिने, आफूसँग बाँकी रहेको औषधि पनि दिने चलन छ। हामीले आजैदेखि यो आफू खुसी औषधि खान बन्द गरेर चिकित्सक सल्लाहबाट चाहिँ हामीले औषधि खाँदाखेरि हाम्रो जिउमा जुन हाम्रो अल्पकालीनदेखि दीर्घकालीन जुन असरहरू पर्न सक्छ गलत औषधि खाएको हुनाले त्यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ। सँगसँगै हामीले सल्लाह लिएर खाँदाखेरि चाहिँ हामीले खाने औषधिको मात्रा, औषधिको थरीदेखि लिएर कति पल्ट खानेदेखि लिएर कति दिनसम्म खाने कुरा चाहिँ हामीले सही तरिकाले खान सक्छौँ। त्यसले गर्दा चाहिँ हामीलाई दीर्घकालीन रूपमा चाहिँ सकारात्मक असर ल्याउन सक्छ। अर्थ र विकास। लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधनको टिकट अग्रिम बुकिङ खुला भएसँगै दशैंको रौनक बढेको छ। काठमाडौँबाट बाहिरिने यातायातको बुकिङ सुरु भएसँगै गङ्गोबोस्थित नयाँ बस पार्कमा टिकट लिनेको चहल पहलले दशैंको माहौल देखाएको छ। दशैं मनाउन घर फर्कन चाहनेहरू टिकट बुकिङ गर्न गङ्गोबोस्थित नयाँ बस पार्कमा बिहानै पुगेका थिए। यस वर्ष असोज 1 गतेदेखि नै अग्रिम बुकिङ खुला गरिएकाले दशैंमा गृह जिल्ला जान चाहनेलाई सजिलो भएको छ। बोझाङको लागि आएको थियो, बोझाङको 17 गते यता लागेको थियो कि अनि 17 गतेसम्म प्याक भइसक्यो अरे। अब धनगढीको काट्ने अनि त्यहाँबाट बोझाङ जाने। हामी त अब त्यही बुझौँ होइन, पाउँदा चाहिँ पाउँछ कि नै, हामी चाहिँ बोझाङ जाने हो। अब पाउँछ भने काट्ने, पाउँदैन भने अब अर्को उपाय सोचौँला नि। लास्टै गाह्रो कति गाह्रो पुरै छोडिदिनु के बल्ल टिकट पाएको।
दशैंको छुट्टी समेत हुन लागेको र त्यस लगत्तै आउने तिहार तथा निर्वाचनलाई समेत लक्षित गरेर यात्रु घर फर्कन हतारिएका छन्। महिनाको छुट्टी हुन्छ हाम्रो, त्यो भएर अनि त्यसको लागि अहिलेबाट टिकट गरिराखौँ भनेर, किनकि भिडभाड छ, पछि त अब पाइँदैन होला सायद टिकट। त्यसो त अनलाइन प्रणालीबाटै टिकट बुकिङ गर्न सकिने भनिए पनि कार्यान्वयनमा ल्याइएन। अघिल्ला वर्षको तुलनामा छिट्टै टिकट बुकिङ खुलाइए पनि शुल्क भने बढी भएको गुनासो उत्तिकै छ। पहिले थोरै पैसामा आउँथ्यो, अहिले पैसा धेरै भएको छ। पहिले यहाँ भएर आएको तपाईँको 500, 700, 600, 700 हुन्थ्यो पोहोर पारासम्म, अहिले 800, 900, 1000 पुगेको छ अहिले चाहिँ। त्यति मात्रै फरक अर्थ खास केही छैन। बुकिङ खुला भएको पहिलो दिन करिब 8000ले टिकट लिएको प्रहरीले जनाएको छ। यातायात व्यवसायीहरूले यात्रुको चापलाई ध्यानमा राखेर सवारी साधन थप गरिने बताएका छन्। तर बिग्रिएका राजमार्ग समयमै मर्मत नगर्दा भने समस्या भएको गुनासो व्यवसायीको छ। जति पनि गाडीहरू जुन दिन पनि छोड्ने भन्ने हुँदैन, त्यसको सिस्टम हुन्छ। पहिला सवारी साधन पर डे जसरी क्युमा चलेका छन् ती सवारी साधनहरू क्यु पुरा भइसकेपछि अथवा त्यो बुक पुरा भइसकेपछि अनि मात्र त्यहाँ कति सवारी साधन थप्न आवश्यकता हुन्छ भन्ने कुरो उहाँहरूको कर्मचारीहरूले चाहिँ समन्वय गर्नुहुन्छ आफ्नो संस्थासित। त्यो आधारमा संस्थाले अनि थप गाडी पठाउँछ। दशैंका बेला काठमाडौँ उपत्यकाबाट वर्षेनी 20 लाखको हाराहारीमा यात्रु बाहिरिने गरेको तथ्याङ्क यातायात व्यवसायीको छ। यति धेरै नागरिकले 2 साताको अवधिमा यात्रा गर्ने भएकाले सरकारले सडकको अवस्था सुधारमा ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। चाडपर्वको मुखैमा बजारको नियामक निकायको नेतृत्व परिवर्तन भए त्यसको असर कस्तो पर्ला? अहिले वाणिज्य विभागले गरेका काम हेर्दा त्यसको उत्तर मिल्छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा महानिर्देशक मात्रै होइन, प्रवक्ता र अनुगमन अधिकृतको समेत सरुवा भएको छ। चाडपर्वका बेला बजारलाई स्वच्छ, मर्यादित र व्यवस्थित बनाउनु पर्नेमा नेतृत्व सहितका कर्मचारी सरुवा भएपछि बजार अनुगमन कमजोर भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले शुक्रबार बजार अनुगमन प्रभावकारी बनाउन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई निर्देशन दियो। बिचौलिया र नाफाखोर व्यापारीलाई व्यवस्थापन गर्नलाई व्यवस्थित गर्नको लागि योजना त होला, कार्यान्वयन चाहिँ कहिलेदेखि हुन्छ? त्यो इन्डियामा सडेको चामल हुन्छ, सडेको मैदा हुन्छ, अनि त्यो सस्तोमा ल्याउने नेपालका बोर्डरका व्यापारीहरूले सस्तोमा ल्याउने अनि त्यो महँगोमा बेच्ने क्रम पनि छ। यसलाई पनि हटाउनुपर्छ जस्तो मलाई लाग्छ। चाडपर्व नजिकै जाँदा बजारमा कालोबजारी बढेको गुनासोपछि समितिले निर्देशन दिएको हो। तर अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा बजार बुझेका कर्मचारीको सरुवा गरेर सरकारले कमजोर बनाएको छ। सरकारले बजार अनुगमन अधिकृत धनेश्वर पौडेललाई गृह मन्त्रालय र प्रवक्ता हरि पङ्गेनीलाई उद्योग विभागमा सरुवा गरेको छ। त्यस्तै चैत 27 गतेदेखि मात्रै विभागको नेतृत्व सम्हाल्न आएका महानिर्देशक लीला शर्माको पनि मन्त्रालयमा सरुवा भएको छ। शर्माको ठाउँमा आएका महेश भट्टराईलाई बजार बुझ्नै केही समय लाग्ने बताउँछन्। म आज यो विभाग जोइन गरेको 5औं दिन हो। आज हामी एकदम चाडपर्वको एकदम नजिक छौँ, त्यसले गर्दाखेरि अलिकति तयारीको लागि समय कम भएको हो, डेफिनेटली हो। तर हामीसँग फेरि अर्को के छ भन्दाखेरि थोरै सीमित समय भए पनि यही बिचमा हामीले अफिस टाइमभन्दा अगाडि पछाडि बिदाका दिन पनि सहकार्य गरेर भोलि पनि हामी अफिस इन्टरनल हामी खोल्दैछौँ। किन भन्दाखेरि यही तयारीको लागि हो। 2077 साल चैतदेखि अहिलेसम्म अर्थात् 1.5 वर्षमा 5 जना महानिर्देशकले विभागको नेतृत्व गरेका छन्। छोटो समयमा नेतृत्व परिवर्तन हुँदा अनुगमन प्रभावकारी नभएको अधिकारकर्मी बताउँछन्। अघिल्लो पटक पनि त्यस्तै भयो। यो पटक पनि दसैँ तिहार छठको पूर्व सन्ध्यामा 4-5 महिनादेखि नेतृत्व गरेको व्यक्ति सरुवा हुने र नयाँ मान्छे आउँदै गर्दा वस्तुगत सङ्घ विभिन्न त्यो सङ्घका स्टेक होल्डरहरू बजारको चाहिँ अवस्था लगायतको विषयमा सिक्न नै केही समय लाग्ने हुन्छ। त्यसले गर्दा बजारमा तत्कालै कार्ययोजनासहित अनुगमन नियमन हस्तक्षेप गर्ने काम चाहिँ ढिला हुन्छ। त्यो ढिला हुनु भने के हो त भन्दा बजारमा मूल्य वृद्धि गराउने, कालाबजारी गर्ने, अस्वाभाविक मूल्य लिने, उपभोक्ताको अनुहार हेरेर वस्तु सेवा छनौट गर्ने व्यक्तिलाई फाइदा पुग्न सक्छ। त्यसो त प्रभावकारी अनुगमन गर्न नसकेको सरकारले बजार हस्तक्षेप गर्न भन्दै सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। तर शनिबारदेखि सञ्चालित सुपथ मूल्य पसल पर्याप्त छैनन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काठमाडौँ उपत्यकामा 4 सहित देशभर 41 स्थानमा यस्ता पसल खोलेको हो। यस्ता पसलमा छुटसहित 29 वटा वस्तु मात्रै छन्। यस्तो अवस्थामा बजार अनुगमन समेत प्रभावकारी नहुँदा उपभोक्ता अधिकार कागजमै सीमित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ
भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिकाले देखाएको सक्रियतालाई के भन्ने? ए जनप्रतिनिधिको दायित्व, बी जनभावना कदर र सी सङ्घीय सरकारलाई चुनौती। जनमतको अन्तिम परिणाम यस्तो छ, ए जनप्रतिनिधिको दायित्वमा 57%, बी जनभावना कदरमा 17% र सी सङ्घीय सरकारलाई चुनौतीमा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बजार अनुगमनमा हुने ढिला सुस्ती र बहानाबाजीलाई के भन्ने? ए लापरवाहीको हद, बी नियतमै खोट र सी काम नगर्ने चाला। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला साफ च्याम्पियनसिपको फाइनलमा नेपालले सोमबार बङ्गलादेशसँग खेल्दैछ। साफको फाइनलमा यी दुई टिम पहिलो पटक प्रतिस्पर्धा गर्न लागेका हुन्। हरेक साफमा तगारो बनिरहेको भारतको चुनौती नेपालले सेमिफाइनलमा 1-0ले पछ्याएपछि उपाधिको आश 2 गुणा बढेको छ। भारतलाई हराएको खुसी साटासाट गर्दै महिला टिम फाइनलको तयारी गरिरहेको छ। नेपाली टिम अर्को ऐतिहासिक जितबाट 90 मिनेट मात्र टाढा छ। सेमिफाइनलमा भारतलाई 1-0 गोलले पराजित गर्दै इतिहास रचेको महिला टिम प्रसन्न मुद्रामा फाइनलको तयारीमा छ। साफमा यसअघिका 5 मध्ये 4 संस्करणमा फाइनलमा भारतसँग हारेपछि नेपाल उपाधिबाट वञ्चित भएको थियो। 2010 देखि सुरु भएको साफको 12 वर्षे इतिहासमा कीर्तिमानी खेल प्रदर्शन गर्दै भारतलाई हराएको नेपाल उपाधिको प्रतीक्षामा छ। हामी इन्डियालाई जित्दैनौँ भन्ने प्रश्न चिन्ह थियो, यो रिपिट गर्छु मैले हैन। फुल स्टप लगायौँ हामीले इन्डियालाई। अब डट बाँकी छ। अब हामी च्याम्पियन हो हैन, जित्यौँ र हामी च्याम्पियन हो भन्ने लेख्न मात्र बाँकी छ। 90 मिनट जुन छ हाम्रो लागि एकदमै च्यालेन्जिङ छ, किनभने अर्को टिम पनि राम्रो छ। भारत विरुद्ध सशक्त खेल प्रदर्शन गरेका खेलाडी र गोल गर्न सफल रश्मि कुमारी घिसिङ टिमको मनोबल उच्च भएको बताउँछन्। 2019 मा भुवनेश्वरमा भएको हिरो गोल्ड कपमा नेपालले भारतलाई 2-1 ले पराजित गरे पनि साफको इतिहासमा भने हराउन सकेको थिएन। तर अहिलेको नतिजासँगै खेलाडीमा फाइनल जित्ने मनोबल उच्च छ। फाइनलमा पुगेको छौँ। फाइनल पुगेपछि पनि हामीहरू त्यति नै 100% हिजो दिएको थियौँ भने अब 200% दिएर चाहिँ हामी उपाधि चाहिँ जित्ने नै छौँ। टिमवर्क मिलाएर खेलेर त्यसरी मेहनत गऱ्यो, त्यसरी नै हामीले अझै पनि अगाडि बढेर बङ्गलादेशलाई जित्नुपर्छ। किनकि बङ्गलादेशलाई पहिला पनि जितिरहेको हो, एकचोटि मात्रै ड्र भइरहेको हो, त्यसमा नै हाम्रो मनोबल उच्च नै छ। घरेलु मैदानमा साफ खेलिरहेको नेपालले 11 गोल गर्दा गोल खाएको छैन। फाइनलको प्रतिस्पर्धी बङ्गलादेशले पनि गोल खाएको छैन भने 20 गोल गरिसकेको छ। प्रदर्शनको हिसाबले बङ्गलादेश केही बलियो देखिए पनि घरेलु मैदानमा नेपाली टिम प्रमुख दावेदार हो। जित्नै पर्छ भने त भित्र त्यो हङ्गर त छ हामीमा हैन। बङ्गलादेशमा पनि त्यत्तिकै छ। अब कसले बढी मेहनत गर्छ र कसले कम मिस्टेक गर्छ हैन। किनभने अब राम्रो टिम छ, राम्रो इतिहास, दुईटैले टिमले इतिहास बनाउने, त्यो कसले पनि बाँकी छोड्दैन लाग्छ। तर हामीसँग चाहिँ के छ भने हाम्रो होम ग्राउन्ड छ नि त। त्यसो त अस्वस्थताका कारण सेमिफाइनल र घरेलु चरणको अन्तिम खेल गुमाएकी नेपाली टिमकी स्ट्राइकर सावित्रा भण्डारीले पनि फाइनल खेल्नेछन्। यसले नेपाली टोलीलाई अझ बलियो बनाएको छ। साफ महिला च्याम्पियनसिपमा बङ्गलादेशको यो दोस्रो सेमिफाइनल यात्रा हो भने नेपाल 5औं पटक फाइनल खेल्दैछ। यी दुवै टिमले भारतसँग हारेपछि उपाधिको मौका गुमाएका थिए। अब यो संस्करणमा भने साफले नयाँ विजेता पाउनेछ। तर इतिहास नेपालको पक्षमा छ। महिला साफमा नेपाल बङ्गलादेशसँग अहिलेसम्म पराजित भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।